गर्मी को चाप बढ़े संगै निरंतर को झरीले देशभर डेंगू को संक्रमण बढ्न थालेका छन्। सरुवा रोग नियन्त्रण महाशाखा का अनुसार देशभर 4,299 जना डेंगू का संक्रमित बिरामी रहेका छन्। यस्तै मध्य प्रदेश में 22 जना, बागमती प्रदेश में 776 जना, गंडकी प्रदेश में 344 जना र लुम्बिनी प्रदेश में 166, कर्णाली प्रदेश में 20 जना र सुदूरपश्चिम प्रदेश में 316 डेंगू का बिरामी रहेका छन्। डेंगूबाट 10 वटा जिला सबैभन्दा बढी प्रभावित भएका छन्, जसमध्ये सुनसरीको धरान उपमहानगरपालिका पनि एक हो। डेंगू तीव्र गतिमा फैलिदै गर्दा बिरामीको संख्या 2000 माथि पुग्यो। धरानमा हालसम्म डेंगूको संक्रमणबाट मृत्यु हुनेको संख्या 6 जना पुगिसकेको र 4 जनाको अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको धरान उपमहानगरपालिका जनस्वास्थ्य अधिकृत उमेश मेहताले जानकारी दिए। धरानमा पानीको अभाव पूर्ति गर्न वर्षाको समयमा ड्रममा पानी जम्मा पारेर राख्ने चलनले गर्दा डेंगू हुने रिसर्च गर्दा धरानमा डेंगू, मलेरिया र कालाजार रोग सार्न सक्ने खालको धेरै लामखुट्टे पाइएको छ। यसलाई रोकथाम र नियन्त्रणको एउटै उपाय भनेको सर्च एन्ड डिस्ट्रोय अभियान नै भएको मेहताले बताए। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका अनुसार अहिलेसम्म 1911 जनामा संक्रमण देखिएको छ। धरान उपमहानगरपालिकाले डेंगू नियन्त्रणका लागि भन्दै सर्च एन्ड डिस्ट्रोय अभियानलाई नै प्रभावकारी उपायको रूपमा लिएर काम अगाडि बढाइरहेको छ। धरान उपमहानगर प्रमुख हर्क साम्पाङ, उपप्रमुख आइन्द्र विक्रम बेघा, स्वास्थ्य कर्मी सहितको टोलीले धरानको 11, 15 र 16 नम्बर ओडामा सर्च एन्ड डिस्ट्रोय अभियान चलाए। एपिडेमियोलोजी तथा सुरुवा रोग नियन्त्रण महाशाखाले भदौ र असोजसम्ममा डेंगू संक्रमण उच्च हुने प्रक्षेपण गरेको छ। गत वर्ष डेंगूले महामारीकै रूप लिएको थियो। निरन्तरको वर्षा, सरसफाईको व्यवस्था र लामखुट्टेबाट जोगिने उपाय नगर्दा डेंगू फैलिने क्रम तीव्र भएको हो। त्यसैले तपाईहरुको घर वरपर पानी जम्ने ठाउँहरू नराख्न र सरसफाईमा ध्यान दिन आग्रह गर्दै तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा व्यक्त गर्न नभुल्नु होला।